77 साल भदौ 9 गते बसेको मन्त्री परिषदका निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। अर्थ मन्त्रालयको प्रस्तावमा कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष इफाड भन्छौँ हामी, त्यसबाट करिब 11 अर्ब 65 करोडको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न अर्थ मन्त्रालयलाई आवश्यक वार्ता टोली गठन गरेर सम्झौता अघि बढाउन स्वीकृति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा विद्युतीय माध्यमबाट सञ्चालन गरिने व्यापार, जसलाई हामी ई बिजनेस भन्छौँ, त्यो सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। खास गरी अहिले ई कमर्स र ई गभर्नेन्स, कमर्सियल गभर्नेन्स पनि विद्युतीय प्रणालीबाट बढ्दै गएको सन्दर्भमा सम्पूर्ण ई बिजनेसका लागि नयाँ ऐन नै चाहिने आवश्यक भएको हुनाले यो सैद्धान्तिक सहमति दिएर कानुन तर्जुमा गर्न लागि हो। तेस्रो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। यो चाहिँ सङ्घबाट सशर्त अनुदानमा गएका आयोजनाहरू, परियोजनाहरू जुन शर्तमा गएका छन् त्यही शर्त बमोजिम नै कार्यान्वयन हुन्, त्यसलाई संशोधन गरेर अन्यत्र त्यो कार्यक्रम र त्यो बजेट अन्यत्र खर्च नहोस्। दोस्रो चाहिँ त्यसरी पठाइएको रकमको प्रगति के भयो, वित्तीय प्रगति, भौतिक प्रगति सबै चौमासिक रूपमा अनिवार्य रूपमा सशर्त अनुदान पठाउने सम्बन्धित मन्त्रालयलाई पठाउनु पर्ने, बुझाउनु पर्ने। त्यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्नुपर्ने र त्यस्ता आयोजनाहरूको कार्यान्वयन प्रगति नबुझाउने निकायहरू अथवा संस्थाहरूलाई पठाउने अनुदान जुन हो अर्को वर्षको निकासा अथवा त्यसपछिको निकासा रोक्न पनि सकिने भन्ने गरी यो संशोधन गरिएको। खास गरी तोकिएकै ठाउँमा कार्यक्रम खर्च गर्नुपर्ने, प्रतिवेदन समय समयमा बुझाउनु पर्ने, त्यसको अनुगमन गर्नुपर्ने र सबै लेखा परीक्षणहरू पनि समयमै गराउनु पर्ने। त्यो नगराएमा बजेट निकासा प्रभावित हुने गरी यो निर्णय गरिएको हो। त्यसपछि यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सो सरहको सहन्यायाधिवक्ता पदमा श्री ज्ञान प्रसाद भुजेललाई नियुक्ति गरी उच्च सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिज्याललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेतको काम गर्ने गरी तोक्ने भन्ने निर्णय भएको छ। त्यसपछि परराष्ट्र मन्त्रालयको प्रस्तावमा श्रीलङ्काद्वारा आयोजना गरिने 21औं बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्नेछ। यो भर्चुअल मिटिङ हुन्छ, विद्युतीय माध्यमबाटै हुने मिटिङ हो। त्यसको लागि औपचारिक रूपमा समिति गठन गर्नुपर्ने भएको हुनाले यो निर्णय भएको हो। त्यसै गरी परराष्ट्रकै प्रस्तावमा भर्चुअल माध्यमबाट आयोजना गर्ने सार्क मन्त्री परिषदको औपचारिक बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने पनि निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा सडक डिभिजन चन्द्रडिङ्गापुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भएको पुलको एप्रोच सडकमा पर्ने घरहरूलाई मुआवजा र क्षतिपूर्ति दिने सम्बन्धी प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय भएको छ। र त्यसै मन्त्रालयको अर्को प्रस्तावमा त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा एरोस्पेसमा थप नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउनलाई अस्थायी स्वीकृति दिने निर्णय भएको छ।
रक्षा मन्त्रालयका दुईटा पदोन्नतिका प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 जना सेनानीको बढुवा र नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिकमा सेनानी दर्जामा बढुवा गरी पदस्थापन गर्ने। वातावरण मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2077-78 का लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गतका आयोजना र कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीका 45 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा माइबेनी जलविद्युत आयोजना 9.5 मेगावाटको प्रोजेक्ट हो। त्यसको चाहिँ लागि आवश्यक पर्ने राष्ट्रिय वन क्षेत्रको 4.77 हेक्टर जमिन 30 वर्षलाई लिजमा उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय को प्रस्तावमा उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र, जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा, जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरी शिक्षा मन्त्रालयकै प्रस्तावमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मा आर्थिक वर्ष 2077-78 मिति 77/4/1 गतेदेखि मिति 77/9/16 तदनुरूप 31 डिसेम्बर 2020 सम्मका लागि अधिकृत स्तरीय 3 अस्थायी पदको दरबन्दी सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। संघीय मामला र सामान्य प्रशासन मन्त्रालयका दुईटा प्रस्तावहरू निर्णय भएको छ। एउटा चाहिँ सर्वोच्च अदालत र मातहतका उच्च अदालतहरूको संगठन संरचना र दरबन्दीको तेरिज स्वीकृत गर्ने भन्ने छ। र अर्को चाहिँ नेपाल प्रशासन सेवा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव उदयबहादुर राणा मगर र सहसचिव श्री नवराज ढकाललाई परराष्ट्र मन्त्रालय अन्तर्गत सरुवा गर्ने भन्ने निर्णय भएको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा गृह मन्त्रालयको उत्तर पश्चिममा रहेको खाली जग्गामा सिंहदरबारको सीमा पर्खालबाट न्यूनतम 10 मिटर चौडाइको ग्रिन बेल्ट कायम गर्ने गरी 43 रोपनी छाने जग्गा चण्डी दल गणलाई उपलब्ध गराउने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका दुईटा प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा लोकसेवा आयोगबाट सिफारिस भएका देखाएका व्यक्तिहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा पदोन्नति गर्ने। ती नामहरू डाक्टर रश्मि शर्मा, डाक्टर वर्षा थापा र श्री लिली श्रेष्ठ। अर्को प्रस्ताव चाहिँ विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्वी एसियाली क्षेत्र समितिको 73 बैठकको लागि, त्यो पनि भर्चुअल सेसनै हुन्छ, त्यसमा सहभागी हुन माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3 सदस्य सहभागी हुनलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। र त्यसै मन्त्रालयको अर्को एउटा प्रस्ताव पनि छ, जसमा स्वास्थ्य सेवा फार्मेसी समूह 11औं तह हो। त्यसको लागि चाहिँ औषधि व्यवस्थापक पदमा श्री भरत भट्टराईलाई बढुवा नियुक्ति गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पदस्थापना गर्ने भन्ने छ। र अन्तिम निर्णय चाहिँ गृह मन्त्रालयबाट प्रस्तावित नेपाल चेम्बर अफ कमर्सको 7औं संशोधन विधान 2077 स्वीकृत गर्ने भन्ने छ। च्याम्बरको यो विधानमा भएको संशोधन चाहिँ पहिलो कुरा त प्रादेशिक संरचनालाई मिल्ने गरी यो पुनर्विधानमा नयाँ व्यवस्था गरिएको छ, प्रतिनिधित्वको हिसाबले र संगठनको हिसाबले समेत। दोस्रो चाहिँ आवधिक निर्वाचनलाई यसले सुनिश्चित गरेको छ। तेस्रो चाहिँ एउटा जिल्लामा एउटा बाहेक अरू च्याम्बर हुँदैन। नगर च्याम्बरहरू जो पहिले भएका छन् त्यो जिल्ला च्याम्बर मातहतै हुन्छन् र नयाँ जो च्याम्बरहरू खुल्नुहुन्छ त्यो जिल्ला मातहतै रहनुहुन्छ भनेर साङ्गठनिक रूपमा उहाँहरूले अलिकति मिलाउन खोज्नु भएको छ। र यी कुराहरू चाहिँ सामान्यतया सम्बन्धित मन्त्रालयले नै गर्ने विषय हुन्थे, स्वीकृति दिने विषय। तर पछि चाहिँ यस्ता नियावलीहरू चाहिँ नेपाल सरकारबाट स्वीकृत गर्ने र नेपाल सरकार भन्नाले मन्त्री परिषद भन्ने बुझिन्छ भन्ने भएपछि यो मन्त्री परिषदमा गएर स्वीकृत भएको विषय हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्ति दियो भनेर सामाजिक सञ्जाल त पुरै भरि भराउने भए,
त्यसमाथि केही अनलाइनहरूमा पनि यो समाचारहरू आयो। यसमा सत्यता के छ यो अन्यलता छिर्दिनु। धन्यवाद। होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन।